नमस्कार सुप्रभात र गुड मर्निङ नेपाल आज फागुन 4 गते तदनुसार फेब्रुअरी 16 र संसारबारको दिन अशेष र म सधैँ जस्तै हस्याङ फस्याङ गर्दै यहाँहरू सामु गुड मर्निङ नेपाल लिएर आइपुगेका छौँ अशेष तिमीलाई पनि एकदमै सुस्वागतम कार्यक्रममा थ्याङ्क यू सरिता गुड मर्निङ तिमीले हस्याङ फस्याङ भन्ने शब्द प्रयोग गर्यौ है साँच्ची नै हामी हस्याङ फस्याङ हामी दुवैजना हस्याङ फस्याङवालाहरू हौँ समीर चाहिँ एकदम आफ्नो टाइममा आएर टक्क लगाएर बसेर हामीलाई पनि यो ढिलो गराउने मध्ये हो तर हामी चाहिँ हस्याङ फस्याङै हो तर रमाइलो पनि यही छ हामीले यताउता गरेर टाकटुक गरेर आखिर आएर समयमा सुरु गर्ने कोसिस गर्छौँ है अनि आज शनिबारको दिन सरिता चिसो पनि कम भइसकेको छ पानीसानी पनि खासै धेरै हिजो हुन त यता ललितपुरतिर चाहिँ पानी परेछ सिना ससिना पनि परेछ हाम्रोपट्टि उत्तर काठमाडौँपट्टि चाहिँ त्यति धेरै पानी परेको छ मैले चाहिँ थाहा पाइनँ म त्यतैपट्टि हो तर तैपनि पानी पर्छ भन्ने कुरा थियो पानी पर्यो सायद अब आज पनि अलिकति बदलिने हुने सम्भावना छ क्यारे हामी अरू पनि कुरा गर्दै गरौँ ल अहिले एकचोटि हाम्रो कार्यक्रमहरू हेरिहाल्ने एकदमै काम सकाइदिइहालौँ भने हाम्रो आजको कान्तिपुर टेलिभिजनको कार्यक्रमहरू हेरौँ यी भए हाम्रा आजका कार्यक्रमहरू आज तिमीलाई मैले सुरुमै पत्रिका हेर्दाखेरि देखेको थिएँ कान्तिपुर आइकन चाहिँ कुलमान घिसिङज्यूले उज्यालोको अभियन्ता भनेर आएको थियो खुसी पनि लाग्यो ए राइट पर्सन भने जस्तो फिल भयो कि मलाई त्यही त सरिता हरेक दिन एक एकवटा आइकन चारवटा विधामा भइरहेको थियो यो चाहिँ अन्तिम विधा अर्थ उद्यम चाहिँ विधामा अनि कुलमान घिसिङज्यूले पाउनु भएछ मलाई त्यही त खुसी लाग्यो हामीले सम्झिने गर्ने गरेका छौँ उहाँको जुन योगदान थियो र अब यसका साथै अब चारवटै कान्तिपुर आइकनहरू चाहिँ को चाहिँ अनाउन्स भयो होइन कम्प्लिट भयो अनि त्यही यो न्युज पढ्दै गर्दा मैले फिल पनि गरेकी थिएँ कि हाम्रो कस्तो भएको थियो भने लाइफस्टाइल नै फरक जस्तो भइसकेको थियो नि हामी त 18 घन्टा 16 घन्टा लोड सेडिङ चाहिँ हाम्रो पार्ट अफ लाइफ हो भनेर हामीले त्यसलाई एक्सेप्ट पनि गरिसकेका थियौँ अब अहिले आएर ड्रास्टिकली चेन्ज पनि भयो कति सजिलो भयो हामीलाई र अब अहिले आएर कहिले काहीँ 5-10 मिनट बत्ती जाँदाखेरि पनि कस्तो असहज भएको फिल हुन्छ कि तिमीले फिल गरेको छौ त्यो किन नहुने यो सबैजनाले फिल गरे हो हामी त इनफ्याक्ट खास भन्दाखेरि त अहिले त मान्छेहरू आत्तिन्छन् कि एकैछिन बत्ती गयो कि के भएछ किन यति बेर बत्ती गयो भने किन हामी यति चाँडै फेरि त्यो बत्तीसँग हामी त्यसमा त्यति धेरै भर पनि परिसकेका छौँ कि अलिकति बत्ती गयो भने अलिकति आत्तिहाल्ने पनि अवस्था आएको छ तर त्यसो भन्दाभन्दै तिमीले भने जस्तै जुन किसिमले हरेक क्षेत्रलाई यसले फरक पारेको थियो र एउटा यो यति एउटा भनौँ न लोड सेडिङलाई नेपालबाट हटाएर पनि नेपालको समग्र रूपमा एउटा अर्थव्यवस्थामा पनि एउटा ठुलो फरक चाहिँ यसले परेको छ उद्योग धन्दा स्कुल व्यवसाय सबै कुरा सानो ठुलो सबै एउटा पसल चलाएर बस्ने मान्छेलाई पनि फ्रिज चलाउनको लागि समस्या थियो त्यसले गर्दाखेरि यस्तै ठुलो हाम्रो राष्ट्रलाई चाहिँ उहाँले एउटा ऋण लगाउनु भएको छ कस एकदमै यो कुरा त हामीले कहिले बिर्सिन सकिने पनि कुरा होइन तिमीले भन्यौ ठुलो उद्योगहरूको त कुरा भइ नै हाल्यो सानसानो फ्रिजमा राखेको पानी र नराखेको पानीमा पैसाको डिफ्रेन्स हुन्थ्यो बिकज इन्भर्टरको चार्जेस तिर्नुपर्नेदेखि लिएर हामीलाई अनि अहिले आफैलाई पनि अब जस्तै कन्भिनियन्टका सामानहरू माइक्रोवेभ ब्लो ड्रायर यिनीहरू त हामीलाई युज गर्ने भन्ने अप्सनै जस्तो पनि थिएन कि बत्तीको आइरन तिमीले आइरन आफ्नो कन्भिनियन्टमा लगाउँछौ नि अनि यस्तो चिजहरू बत्ती वरि नगरिकन घरमा आफूले गर्नुपर्दाखेरि एभ्री डे उहाँलाई सम्झिन चाहिँ सम्झिन्छ क्या लाइफ कति कन्भिनियन्ट बनाइदिनु भएको छ र अर्को मैले जहिले पनि मेन्सन गर्न मलाई मन लागेको कुरा चाहिँ अशेष यदि चाहने हो भने एउटा मान्छेले चेन्जेस ल्याउन सक्छ हामी कति कम्प्लेन गर्छौँ यो भएन त्यो भएन त्यो भएन त्यो भएन तर वान राइट पर्सनले गर्दा कति चेन्जेस आउँदो रहेछ सजिलो त पक्कै पनि थिएन यो कुरा त्यही त तर अब उहाँले पनि हुन त धेरैको चोटि मैले उहाँको कुरा सुनेको छु उहाँले सबै मैले गरे होइन सबैजनाले गरे हो भनेर भन्नुहुन्छ तर तै पनि तिमीले भने जस्तै एकजना मान्छेले जुन एउटा व्यवस्थालाई चाहिँ यो गलत भइरहेछ यसलाई सजिलो बनाउन सकिन्छ भनेर कहिलेकाहीँ के हो भने एउटा हामीले जुन अङ्ग्रेजीमा एउटा शब्द छ नि थिङ्किङ आउट अफ द बक्स अलिकति छुट्टै फरक सोचले चाहिँ
सोच्दाखेरि पनि यसको उपाय त निक्लिँदो रहेछ नि त हैन भन्ने कुरा देख्नु भयो र फेरि पनि उहाँ एकजना मान्छे त यस्तो हुनुहुन्छ कि हामी सबै नेपालीले जति धन्यवाद दिए पनि थाक्दैनौँ र जहाँ देखे पनि सबैजनाले उहाँलाई धन्यवादै दिइरहनु भयो देख्छु म चाहिँ होइन कार्यक्रमहरूमा नि उहाँलाई देख्ने बित्तिकै मान्छेले ओ कुलमानजी थ्याङ्क यू तपाईँले गर्दा उहाँले त्यो सुन्दा सुन्दा उहाँ पनि आफै पनि होइन मैले मात्रै होइन भन्ने अवस्था आइसकेको छ होला तर तै पनि डेफिनेटली उहाँ एक्लैले मात्रै त नहोला एउटा केही पनि चिज सक्सेसफुल हुनलाई पछाडिको टिम वर्क त लाग्छ नै होइन कुलमानजी सँगसँगै सम्पूर्ण टिमलाई धन्यवाद तर अगेन अब श्रेय पाउने त जसले लिड गर्छ उसैले हो नि र कान्तिपुर आइकनको पनि चौथो जुन चाहिँ विजेता भन्नु पर्यो जुन यो पाउनुभएको उहाँलाई पनि धेरै एकदम एकदम राम्रो हुन्छ चार तिनैजना बाँकी पनि एकदमै आफ्नो आफ्नो क्षेत्रमा राम्रो काम गरेर उहाँले पाउनुभयो तर कुलमानजीको चाहिँ एउटा लास्ट चेरी अन टप है त्यही भयो उहाँलाई धेरै धेरै शुभकामना अनि सरिता अब अरू तिमीले केही गरेका छौ मैले त यो ठ्याक्क यो अख्तियारको जुन अहिलेको यो प्रकरण भएको छ त्यो चाहिँ मलाई किन पनि रमाइलो लाग्यो भने ठ्याक्क हामीले अस्ति भर्खरै हाम्रो कृष्ण गेवालीजीलाई ल्याएर कुराकानी गराएको थियौँ र मैले हिजो समीरलाई पनि भनेको थिएँ त्यो मलाई ठ्याक्क त्यो जहिले पनि अहिले याद आइरहेको कुरा के छ भने उहाँले भन्नुभएको थियो नि सानो सानो मान्छे मात्रै पर्रहेछन् सानो मात्रै पर्रहेछन् ठुलो माछा परेका छैनन् स्पेसली जुन यो रङ्गे हातमा चाहिँ भन्ने कुरामा भन्दा भन्दै गर्दाखेरि अब अहिले अलिकति धेरै ठुलो ठुलो नाम योभन्दा ठुलो नाम त सायद हुन पनि सक्दैन उहाँ नै भनौँ न यसमा पर्नुभयो भनेर त्यो पनि प्रमाणसहित भन्दाखेरि चाहिँ मलाई एक किसिमले धेरै खुसी लाग्यो कि किनभने त्यो हाम्रो सोमा आएर एउटा जे भए पनि हामीले भनेको कुरा सोचेको कुरा चाहिँ पुरा भयो होइन फेरि हामीले नै पनि भनेका थियौँ नि ठुलो माछा किन परेन त भन्दाखेरि का त्यो काम गराउने नै ठुलो माछाहरूले हो त्यही भएर परेन भन्ने खालको कुरा आएको पनि थियो होइन र अर्को एउटा कुरा चाहिँ अब कुनै कुरामा अभियोगमा पर्यो अथवा के भन्छ त्यसको प्रुफहरू निस्किन थाल्यो भनिसकेपछि चाहिँ कामबाट राजीनामा दिएपछि चाहिँ चोखो चाहिँ भइदैन है किनकि जसको पनि अब यो यो त्यो गरेर चाहिँ अब राजीनामा दिइसकेपछि चाहिँ अब इज नट देयर एनीमोर भन्ने हिसाबको चाहिँ हुँदैन र के भन्ने मैले अब यसमा यो हामीले कस्तो कन्करेन्ट विषयलाई उठाएछौँ भन्ने चाहिँ मैले पनि फिल गरेको थिएँ यो न्युज पढ्ने बित्तिकै तिमीले भने जस्तै पक्कै पनि यो त उहाँको राजीनामासँग केही मतलबै छैन नि एउटा त्यो के हो भने महाअभियोग भन्ने जुन किसिमले भनौँ न एउटा प्रक्रियागत रूपले उहाँलाई त निक्ली भन्नुभन्दा अगाडि चाहिँ आफैले मैले राजीनामा दिएँ भनेर एक किसिमले मैले भनौँ न एउटा त्यो आफ्नो एउटा नैतिक आचरण देखाउन खोजेको मात्रै हो मलाई भन्न नआएको आशेष होइन त्यो गरेर चाहिँ नैतिकता देखिँदैन है मात्र भन्न खोजेको मैले पनि देखिँदैन र कानुनले आफ्नो काम गर्छ उहाँसँग भएको प्रमाणसहितको कुरा हो यो किनभने अब अवस्थी भनौँ न हाम्रो कान्तिपुर पनि एउटा एउटा यस्तो एउटा नाम हो जसले चाहिँ कुनै पनि कुरा त्यतिकै कुनै प्रमाण कुनै तथ्य बिना कसैले यत्रो ठुलो नाम ल्याउनुभन्दा अगाडिको जसले पनि तर त्यसमाथि पनि हाम्रो कान्तिपुर जुन एउटा भनौँ न उसले आफ्नो एउटा पत्रकारितामा एउटा क्रेडिबिलिटी कुरा छ सो त्यसले गर्दाखेरि उहाँले चाहिँ जे गरे भने पनि अब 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 बचिँदैन तर यो राम्रो एउटा उदाहरण पनि हुन जान्छ र फेरि एकचोटि मैले अहिले सम्पूर्ण मिडियालाई सम्पूर्ण पत्र पत्रिकालाई अहिले आजकलका दिनहरूमा जुन हिसाबको खोज पत्रकारिता भइरहेको छ जुन हिसाबको इन्भेस्टिगेसन जुन हिसाबको फलोअप भइरहेछ त्यसले गर्दा चाहिँ धेरै कुरामा अब टाइम त लाग्छ नै होइन यो चाहिँ मैले एकदम सराहनीय भइरहेको छ राम्रो भइरहेको छ भनेर भन्न चाहेँ आफू मिडियामै भए पनि राम्रो चिजलाई राम्रो नराम्रो चिजलाई नराम्रो हामी सधैँ भन्छौँ होइन एकचोटि फेरि थ्याङ्क यू यसले गर्दाखेरि आगामी दिनमा यस्ता चिजहरूलाई नियन्त्रण गर्न चाहिँ डेफिनेटली मद्दत गर्छ जस्तो लाग्छ कि मलाई त्यही त सायद त्यसैले पनि होला चौथो अङ्ग भनिन्छ एकदमै होइन अशेष कुरा गर्दा गर्दै न्युजमा जाने बेला भइसकेको छ आज हामीसँग न्युजमा हुनुहुन्छ विकास र रूपेश हामी फेरि 8 बजे हाम्रा अतिथिका साथ तिहारसम्म आउने नै छौँ त्यतिखेरसम्मलाई चाहिँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार नमस्कार सुप्रभात र गुड मर्निङ नेपालको दोस्रो संस्करणमा आशिष म र हाम्रो अतिथि यहाँलाई स्वागत गर्न चाहन्छौँ आशिष म भूमिका बाँधिहाल्छु त्यो पनि फटाफट है प्लिज एकदमै ब्युटिफुल
humble, एकदम राम्रो मान्छे हुनुहुन्छ उहाँ र म धेरै भूमिका पनि बाँदिन किनकि म कन्फ्युज पनि भएँ एकदम चिर परिचित कलाकार पनि हुनुहुन्छ तर अलिकति समयको लागि हराउनु भएको थियो भनौँ न अथवा बिजी हुनुहुन्थ्यो र अहिले फेरि सिल्भर स्क्रिनमा देखिँदै हुनुहुन्छ उहाँ हुनुहुन्छ हाम्रो आफ्नै निरुता सिंहजी यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ थ्याङ्क यू सो मच एकदम खुसी लाग्यो मलाई र शनिबारको दिन बिहानै बिहान यहाँलाई हसाङ फसाङ भन्थ्यो भने बिहान बिहान अरू प्लानहरू हुन्छ आइदिनु भयो धेरै धेरै धन्यवाद निरुताजी अहिले अलिकति केही समय सरिताले भने जस्तै हराउनु भयो फेरि आउनु भएको छ र अहिले नयाँ तपाईँको यो सिल्भर स्क्रिनमा नयाँ आगमनको केही भनिदिनुहोस् हजुर जस्तै म पहिला त म बम्बईमै गएँ होइन त्यो पछि आएर मैले 5 वर्ष जस्तो भएको थियो मैले काठमाडौँ नै आएको थिइनँ एक्चुली अनि लास्ट टाइम यहाँनिर एनएफटिसीको अवार्ड हुँदाखेरि आएको थिएँ म यसै पर्फर्म गर्नलाई आएको थिएँ त्यो टाइममा आउँदाखेरि हाम्रो विकास आचार्य दाई उहाँले 9 भन्नुलाई 5 भन्ने फिल्म बनाइरहनु भएको थियो त्यसको लागि उहाँहरूको सबै सुटिङ सकेको रहेछ एउटा सानो रोल छ अनि निरुताजी हामीले त्यसको लागि चाहिँ फाइनल गरेको छैन कसैलाई एउटा राम्रो आर्टिस्ट राखौँ भन्ने सोचेको थिएँ तपाईँले गरिदिनुहोस् भनेर उहाँसँग मैले पहिला काम गरेको र मेरो अपोजिट दिलीपजी छ भन्नुभयो दिलीप राईमाझी त्यो हुँदाखेरि हुन्छ भनेर मैले गरेँ र त्यो टाइममा मैले सोचेको थिइनँ अब म फेरि अब गर्छु भनेर किनभने फेरि गर्नको लागि राम्रो एउटा स्क्रिप्ट हुनु पऱ्यो होइन त्यो फिल्म हेरेपछि मेरो दर्शकहरू जति पनि छ उहाँहरूले निरुताजी तपाईँलाई हेर्न पायो कस्तो खुसी लाग्यो तर एकदम कम भयो तपाईँलाई पुरा फिल्ममा कहिले हेर्न पाउने भनेर भनिरहनुहुन्थ्यो अनि मलाई पनि थियो एउटा राम्रो फिल्म चाहिँ गरौँ राम्रो ब्यानर हुनु पऱ्यो अब अहिले आएर मैले काम गर्दा जुन पाएँ त्यही रोल गर्न मिल्दैन पनि होइन दर्शकहरूलाई निराश बनाउनु भएन र त्यही टाइममा मलाई किरण केसी दाई उहाँले फोन गर्नुभयो अनि तपाईँ हामीले महासञ्चारबाट फिल्म बनाउँदैछौँ र बहिनीलाई हामीले हरिवंशको अपोजिटमा सोचेको भन्नुभयो त्यो भन्ने बित्तिकै म एकदम खुसी भएँ ओहो दाइ हुन्छ म गर्छु भने किनभने म इन्डस्ट्रीमा अब काम गरेको भनौँ न 25 इयर्स भइसक्यो होइन अनि उहाँहरूसँग काम मह जोडीसँग काम गर्ने मैले मौका पाइरहेको थिइनँ र उहाँहरूसँग काम गर्ने इच्छा पनि थियो उहाँहरूको नाम नै काफी छ होइन उहाँहरू भनेपछि एउटा देशको गौरव नै हो मह भनेपछि र उहाँहरूसँग काम गर्ने भनेपछि मैले हुन्छ म गर्छु भने र त्यो पछि यहाँ आएर सुटिङ गर्दाखेरि गरेँ रमाइलोसँग र जुन क्यारेक्टर मैले गरेको छु त्यो फिल्ममा एकदमै टोटल्ली डिफ्रेन्ट अहिलेसम्म निरुता सिंहलाई जुन चाहिँ एउटा एकदम रोना धोना एकदम सेन्टिमेन्टल होइन त्यस्तो त्यो खालको क्यारेक्टर गर्ने त्योदेखि टोटल्ली डिफ्रेन्ट क्यारेक्टर छ र फर्स्ट टाइम यस्तो अब कमेडी बेस्ड फिल्ममा मैले काम गरिरहेको छु र त्यो ग्रुपसँग काम गर्दा एकदम रमाइलो गरेर त्यही टाइममा मलाई भुवन दाईले उहाँको क्याप्टन भन्ने फिल्म उहाँको पनि सुटिङ भइरहेको अनि निरुता एउटा गाना छ एकदमै हामीले अनमोलले स्पेसली निरुतालाई हुनुपर्छ यो गानामा चाहिँ भनेर उसले भनेको छ यो गानामा जसरी पनि निरुता दि हुनुपर्छ बाबा एकपल्ट भन्नुहोस् भनेर भनेपछि मैले हुन्छ भने यो गानाको लागि र अहिले भर्खरै हिजो मात्र रिलिज भयो गाना कली कली कपाल हेर्नुभयो होला तपाईँले पनि थ्याङ्क यू होइन यही मौका छोपेर हामीले पनि यहाँलाई यहाँ कार्यक्रममा लिएर आउने मौका पनि पायौँ यस्तरी लाइमलाइटमा बसिरहेको मान्छे सबैजनाको माया पाइरहेको मान्छे अलिकति अब डेफिनेटली यहाँ जुन हिसाबमा छ अहिले मुम्बईमा त त्यो इन्भल्भ हुनुहुन्न कस्तो फिल हुन्छ आफूलाई अब मैले मिस नगरेको त कुनै छन्नै छैन यो इन्डस्ट्री आज म जे पनि छु यो इन्डस्ट्रीले नै दिएको हो मेरो नाम मेरो आइडेन्टिटी नै यहीँ छ होइन त्यसले गर्दा जहिले पनि मिस गरिरहन्थेँ तर एउटा के भन्छ समयअनुसार परिवर्तन त भइहाल्छ होइन अब त्यो न्यू जेनेरेसन पनि आउनु पऱ्यो सबै कुरा त्यसले गर्दाखेरि यो ग्याप चाहिँ तर एकदमै त्यो फिल चाहिँ हुन्थ्यो मलाई टाढा बस्दाखेरि अनि काम गर्दाखेरि भनौँ न ग्याप पछि आएर फिल्म नै गर्नुभयो अब यो गाना त भनौँ न एउटा पछिबाट आयो त्यसमा केही आफूलाई त्यो अहिलेको नयाँ प्रविधि तरिका काम गर्ने नयाँ कलाकार नयाँ सेटसँग काम गर्न त्यति एडजस्ट गर्नलाई सजिलो गाह्रो कस्तो भयो त्यो एक्सपिरियन्स कस्तो रह्यो त्यो चाहिँ अब के थियो भने पहिला हामीले जति बेला काम गर्थ्यौँ 16 काम गर्थ्यौँ होइन त्यो पछि आएर अब अहिले त पुरा टोटल्ली डिजिटलाइज भएको छ र आएर अब मैले हुन त योभन्दा अगाडिको फिल्महरू गर्दा पनि गरेको थिएँ मैले तर अब पहिला के हुन्थ्यो फिल्म गर्दाखेरि
के भइराखेको छ के हामीले हेर्न पनि पाउँदैन थियो, मोनिटर हुँदैन थियो होइन. अब हाम्रो क्यामराम्यानले जे देख्नुहुन्छ, उहाँले जे भन्नुहुन्छ त्यही भरमा नै हुन्थ्यो. अब हाम्रो पर्फर्मेन्समा अलिकति तलमाथि भए पनि त डाइरेक्टरले भन्नुहुन्थ्यो अथवा सबै हामी उहाँले एउटा क्यामराम्यानको भरमा नै हुन्थ्यो. उहाँले जे देख्नुहुन्थ्यो त्यो मात्रै हुन्थ्यो. पछि एकैचोटि डबिङमा गएर ए यस्तो भएछ भन्ने लाग्थ्यो होइन. तर अहिले त कति सजिलो टेक्निकली सबै रिच भएर गएको छ. हामी त्यो टाइममा कति पुवर थियो टेक्निकली होइन, त्यो जुन चाहिँ क्वालिटी हुँदैन थियो. अहिले आएर त सबै डिजिटलाइज, अब ती आएर हेऱ्यो मोनिटरमा हेरिरहेछ, हेऱ्यो ए यो भएन यो ठिक भएन भने त्यो इमिडिएट हामी त्यसलाई इम्प्रोभाइज गर्न सकिहाल्छौँ. यो सबै चेन्जेस भयो, त्यो देख्दा चाहिँ एकदम खुसी लाग्यो मलाई. र नयाँ अब पुरानो त अब हामी छ, तर मलाई के लाग्छ समयअनुसार हामीले पनि आफूलाई अपडेट गर्नै पर्छ होइन. अब होइन पहिला हामी यस्तो थियो अब यस्तै हुनुपर्छ भन्ने त्यो अडानमा बस्नभन्दा पनि नयाँहरू, अब अहिले नयाँ आउनेहरू कति जानेर परिपक्व सबै कुरा राम्रो भएर आएका छन् होइन. अब त्यो टाइममा हामीले गुगल थाहा थिएन, इन्टरनेट केही पनि थिएन होइन. अब मोबाइल त थिएन त्यो फर्स्ट टाइममा त होइन. अब अहिले आएर त सबैजना कति सबै कुरा जानेर सबै हेरेर युट्युब हेरेर भनौँ सबै कुरा कति परिपक्व भएर आएको छ. र नयाँहरूसँग काम गर्दा पनि एकदम इन्जोय गरेँ. पुरानोहरूसँग त धेरै कुरा सिक्ने मौका पाइन्छ नै, र नयाँहरूसँग गर्दा पनि त्यति नै मैले नयाँ कुराहरू सिक्ने मौका पाएँ. के अरे निरुताजीले अरूले गाएको गीतमा धेरैचोटि नाच्ने अथवा लिपसिङ गर्ने त गरिसक्नु भएको छ, तर हामीलाई सुन्नमा आएअनुसार आफै पनि एकदम राम्रो गाउनुहुन्छ अरे. त्यो सुन्ने मौका चाहिँ कहिले पाइएन, आज पाइन्छ कि? त्यस्तो सिङ्गर त होइन म होइन, यसो पनि अब बस्दाखेरि गाइरहने. तर अहिले त यस्तो भइरहेको छ मेरो आवाज, तपाईँले देखिरहनु भएको छ. त्यस्तो सिङ्गर चाहिँ होइन म, तर तपाईँले भन्नुभयो म एउटा सानो गाना म गाइदिन्छु है. किन मनको चाहनामा आइदिन्छौ मायाले पिरतीले मायाले पिरतीले. तपाईँ साँच्ची नै मलाई त म एकदम प्लेजेन्टली सरप्राइज भयो. एउटा मात्रै गानाले पुग्ला जस्तो लागेन, अलिकति नयाँ तपाईँको गाना पनि सुन्नुपर्छ. तर सिरियसली अब तपाईँ यो गाना पनि भयो, अब गाना एउटा मेरो विचारमा बाटो खुल्यो. तपाईँले त आइएम स्योर यो गाना सुनेपछि मान्छेले एउटा गीतै गाइदिनुहोस् भन्नु पनि अफोर्ड गर्नु बिर्सेन. तर तपाईँ एभ्री टाइम आउँदाखेरि एउटा नयाँ नयाँ केही कन्सेप्टहरू नयाँ फिल्म समातिरहनु भएको छ. यसपालि पनि केही फेरि आउने बाटो खोल्नु भएको छ कि छैन, नयाँ कुनै प्रोजेक्टमा इन्भल्भ भएको केही यसो स्निक पिक दिन मिल्छ कि हामीलाई? त्यस्तो अहिले कुरा त भइरहेछ होइन, तर अब फाइनलाइज भइरहेछ नि. र मैले चाहिँ के भएछ, अब अहिले आएर जुन कामहरू गरिरहेछु मैले एकदम राम्रो स्क्रिप्टमा काम गरिरहेछु. र स्क्रिप्ट चाहिँ राम्रो हुनै पऱ्यो, मेरो क्यारेक्टर राम्रो हुनु पऱ्यो, र त्यसकै म वेट गरिरहेछु. अब अर्को गर्दाखेरि पनि त्यस्तै राम्रो होस् भनेर, र कुनै पनि अहिले फाइनलाइज गरेको छैन मैले. यो ठ्याक्क गीतकै कुरा गर्दाखेरि पहिला आफूले गाएको गीतमा एउटा म्युजिक भिडियो पनि निस्केको थियो. हजुर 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 हजुर. कहिलेकाहीँ चाहिँ म अब मेबी साइड करियर जस्तो अथवा अफर आयो भने चाहिँ म गीत पनि गाउँछु भन्ने चाहना छ कि छैन? गीत गाउनु त एकदमै मलाई, एक्चुली मलाई भन्ने हो भने मलाई एक्टिङभन्दा बढी मलाई सिङ्गिङ मलाई मनपर्ने हो होइन. मेरो बाबालाई पनि खुब मनपर्ने, तर अब आवाज त त्यस्तो भयङ्कर सिङ्गर हुने जस्तो आवाज त भएन होइन, त्यस्तो त होइन. त्यो तपाईँले माया गर्नुहुन्छ कि त्यसले गर्दा राम्रो लागेको भन्दै त्यस्तो केही होइन. तर मलाई एकदम म गाना चाहिँ म गाउन मौका पाउने बित्तिकै म गाइहाल्छु. अनि यहाँले अरू पनि केही भिडियो यस्तो प्रोजेक्टहरू गर्नुभएको छ? अहिलेकै हाम्रो क्याप्टेनकै डिरेक्टरको पनि एउटा लिरिक्समा तपाईँले? हजुर हजुर हजुर. उहाँले धेरै अगाडि मैले एउटा डर भन्ने फिल्म गरेको थिएँ, त्यसमा उहाँ हुनुहुन्थ्यो, उहाँ असिस्टेन्ट हुनुहुन्थ्यो डाइरेक्सनमा. फर्स्ट टाइम उहाँले पनि काम गर्नुभएको थियो, अनि उहाँले गीत बनाउनु भएको रहेछ. अनि म सुटिङमा बस्दा यसै पनि गुनगुनाइरहने बानी होइन. अनि निरुतादी हजुरले गाउनुहुन्छ, मैले गाना बनाएको छु एउटा गाइदिनु भन्नुभयो. अनि भन्दा सानो दिवाकर भाइ त सानो हुनुहुन्थ्यो त्यति बेला. अनि मैले हुन्छ नि त भने सुने, सुन्दा त एकदम राम्रो लाग्यो मलाई. अनि मैले गाएँ पनि त्यो गाना एकदम राम्रो, सबैले मन पनि पराइदिनु. सुनौँ न एक लाइन प्लिज. छाडी जाने मायालु, छाडी जाने मायालु, उपहार छ तिमीलाई दुई थोक आँसु. यो गाना म त एकदमै मन्त्रमुग्ध नै भइरहेको छु, मेरो छैन. एकदम सेन्टिमेन्टल गाना रहेछ. अनि यहाँले अघि पनि भन्नुभएको थियो म त्यसमा गर्छु,
त्यति बेलाको जुन रोलहरू थियो अब अहिलेको रोलहरू अलिक बढी चाहिँ भन्नु न पहिले हिरो नै सबै सेन्टर अफ अटेन्सन हुन्थ्यो फिल्म नै हिरोको वरिपरि हुन्थ्यो भने अहिले त अलिकति नेपाली फिल्म पनि धेरै चेन्ज भएको छ अहिले त वुमेन ओरिएन्टेड रोल्सहरू आछ सक्सेसफुल पनि भइरहेछ अहिले त्यस्तो कुनै आफ्नो एउटा रोल अथवा यस्तो केही ड्रिम एउटा रोल छ जुन चाहिँ म यस्तो भएदेखि म खेल्न पाउँथेँ अथवा म आफै डिरेक्ट गर्छु कि भन्ने किसिमको त्यस्तो केही एकदम ड्रिम प्रोजेक्ट छ यहाँको त्यस्तो नै चाहिँ छैन तर अब म चाहिँ लक्की भन्नुपर्छ यो मामलामा चाहिँ होइन किनभने पहिला पनि मैले जति फिल्ममा काम गरेँ सबै हिरोइन ओरिएन्टेड फिल्महरू नै गरेँ मैले एकदमै मेजर क्यारेक्टर नै थियो त्यसले गर्दाखेरि त्यस्तै खालको क्यारेक्टर नै गरेर आएँ मैले र अहिले पनि आएर अब यस्तो लाग्छ मलाई कुनै पनि होस् अब हामी आर्टिस्ट एकदमै लोभी हुन्छ क्या कुनै पनि फिल्म यो पनि गरौँ त्यो पनि गरौँ हर किसिमको क्यारेक्टरहरू जुन हामीले गरेको छैन त्यस्तो गर्ने इच्छा लाग्छ होइन अलिक बोल्ड खालको क्यारेक्टरहरू हुन्छ होइन तर मलाई पनि छ अब एउटा राम्रो खालको अब यो नै भन्ने चाहिँ होइन तर कुनै पनि होस् क्यारेक्टर एकदम मैले नगरेको डिफ्रेन्ट टाइपको जस्तै मैले दाल भात तरकारीमा गरेँ एकदम टोटल्ली डिफ्रेन्ट खालको छ त्यस्तो कुनै अलग किसिमको भूमिका चाहिँ गर्न पाएँ भने चाहिँ म डेफिनेटली गर्ने मलाई इच्छा छ होइन अनि डाइरेक्सन भन्दा चाहिँ के लाग्छ भने अब डाइरेक्सन गर्नलाई धेरै ठुलो रेस्पोन्सिबिलिटी हो डाइरेक्टर डाइरेक्सन गर्नलाई भनेको अब क्याप्टन अफ द सिप भन्छ होइन हामीले यत्रो वर्ष काम गरे पनि कुनै पनि डाइरेक्टर भनेपछि हर कुरा जानेको हुनुपर्छ र डाइरेक्सन त्योमा हर कसैले सोधेको हर कुराको जवाब दिने उसकोमा हुनुपर्छ यत्रो वर्ष काम गरे मलाई हिम्मत छैन अझै पनि गर्ने र त्यसले गर्दाखेरि पनि मलाई के लाग्छ भने कतिजनाले यो इन्डस्ट्रीमा आउँदाखेरि अब कोही सुटिङ हेरेको भरमा नै डाइरेक्टर भइरहेको छ कसैले क्ल्याप पनि नपक्रेको मान्छेहरू डाइरेक्टर भइरहेछ त्यो देख्दा चाहिँ मलाई दुःख लाग्छ क्या आउन राम्रो तर सिकेर आउनुपर्छ सबैजना अब आज यत्रो वर्ष 25 वर्ष भइसक्यो इन्डस्ट्रीमा काम गरेको तर पनि मलाई हिम्मतै छैन होइन डाइरेक्सन अब एक्सन कट मात्रै भनेर त डाइरेक्टर हुँदैन त्यो पनि टाइमिङमा भन्न सक्नुपर्ने हुन्छ कुन टाइममा एक्सन भन्ने कुन टाइममा कट भन्ने होइन यो सबै कुरा चाहिँ सिकेर आयो जानेर आयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई मैले सोध्ने वाला थिएँ ठ्याक्क यहाँले पनि कुरा उठाइ नै हाल्नुभयो यो वर्ल्ड वाइडै कस्तो छ भने जुन इन्डस्ट्रीमा इन्भल्भ भयो स्पेसली यहाँले भन्नुभएको जस्तो पछि चाहिँ आएर इदर डिरेक्टर अथवा प्रड्युसर बन्ने चलन सबैमै नै छ अनि मैले पनि फिल गरेको थिएँ कि यो चाहिँ एउटा ट्रेन्डै रहेछ कि क्या हो अनि अहिले कस्तो राम्ररी क्लियरिफाई गरिदिनु भयो म फलो गरौँ डिरेक्टर त तपाईँले भन्नुभयो मलाई आँट छैन भनेर प्रड्युसर हुनलाई हजुर त्यो त त्यो मलाई त्यही त मैले हेर्नुहोस् मैले जानेको भनेको काम नै यही हो इन्डस्ट्रीमा र कुनै पनि उयोबाट म लागि चाहिँ रहन्छु म प्रडक्सनमा होस् या अब एक्टिङमा होस् या पछि गएर अब आफूलाई जति बेला म सबै सिकेर परिपक्व भएर म ल अब चाहिँ म डाइरेक्सन गर्न सक्छु भन्ने भयो भने सायद गर्न पनि सक्छु होइन अशेष मैले एउटा क्वेसन सोधेँ है आफूसँगको बेलाको आफ्नो साथीहरूको त्यतिखेरको बेस्ट हिरो हिरोइन र अहिलेको जेनेरेसनको बेस्ट हिरो हिरोइन निरुता सिंहको को हो अब त्यो टाइममा पनि डिप्लोमेटिक आन्सर पाइँदैन है हजुर हजुर अब हेर्नुहोस् मेरो बेस्ट त्यो टाइमको हिरो भनेकै मलाई एकदम अब राज के अरे हाम्रो भुवन दाई छ मेरो फर्स्ट को स्टार हो भुवन दाई फर्स्ट टाइम मैले दक्षिणामा आउँदाखेरि त्योभन्दा अगाडि पनि के थियो भने दक्षिणामा आउनभन्दा अगाडि जब हामी दार्जिलिङमा थियौँ त्यो टाइममा हामीले नेपाली फिल्मको हिरो हिरोइन भनेर चिनेको नै भुवन दाई र तृप्ति दिदी अब सम्झना कुसुमे रुमाल त्यो फिल्महरू आएको एकदमै हिट अन्त यस्तो लाग्थ्यो हामीलाई उनीहरू मात्रै होला नेपाली फिल्मको हिरो हिरोइन भन्ने यस्तो लाग्थ्यो र फर्स्ट त्यो टाइममा एकदमै मन परेको जोडी र एकदमै बेस्ट उयो त्यो स्क्रिनमा पनि सुहाउने सायद मलाई मात्र होइन सबैजनालाई लाग्छ होला भुवन दाई र तृप्ति दिदी एकदमै मनपर्ने जोडी हो त्यो होइन अनि अहिले आएर अब अहिले त मलाई अहिले त म त्यति साह्रो मलाई थाहा छैन अब कसको छोरी के भनेर तर अहिले आउने न्यु कमर त सबैजना नै मलाई राम्रो लाग्छ अनि आफ्नो टफ कम्पिटिटर को हो जस्तो लाग्थ्यो त्यतिखेर हेर्नुहोस् यसै भन्यो भने त म आफ्नो टप कम्पिटिटर नै म आफै नै हो जस्तो लाग्छ किनभने अरू मैले के काम गरेँ आज यो फिल्ममा कस्तो गरेँ र भोलि मैले कसरी इम्प्रुभ गर्नुपर्छ त्यही कुरामा मैले आजसम्म पनि दक्षिणादेखि आजसम्म पनि हेर्छु म आफ्नै काम हेरेर म आफूलाई लाज लाग्छ ओहो मैले के गरेँ कस्तो नराम्रो गरेको मैले यसलाई अझै राम्रो गर्न सक्थेँ भने यस्तै लाग्छ अब
यो दाल भात तरकारी गरे मैले अस्ति डबिङ मा जाँदैछरे ओहो एला अझै मैले यसरी गरेको भए अझै राम्रो हुन्थ्यो होला भन्ने जस्तै लाग्छ मलाई आफ्नो मैले नराम्रो पक्ष मात्रै देखिरहेको हुन्छु अब यो गाना पनि कर्ली कर्ली कपालमा ओहो मैले यसमा यो गरेको भए हुन्थे त्यसले गर्दा म आफूलाई नै कसरी इम्प्रुभ गरौँ भन्ने नै मात्रै म सोचिरहेको हुन्छु मेरो आफ्नो लागि कम्पिटिटर मै नै हो जस्तो लाग्छ होइन र अरूको अरू जति पनि राम्रो आर्टिस्टहरू छ उनीहरूको हेर्दाखेरि चाहिँ के लाग्छ भने मसँगको जति समकालीन हुनुहुन्छ र मभन्दा सिनियर पनि उहाँहरू कसरी राम्रो भयो र मेरोमा के चाहिँ कमी सरी छ भन्ने हामीले कम्पिटिटरभन्दा हुनुपर्छ कम्पिटिटर कोही हुनुपर्छ र मात्रै आफूले आफ्नो इम्प्रुभमेन्ट हुन्छ पनि होइन तर नराम्रो वेमा होइन कसैलाई नराम्रो भनेर कसैको विषयमा क्रिटिसाइज गरेर कसैलाई गिराएर कसैको बदनाम गरेर होइन तर ऊ राम्रो छ उसको यो ठाउँमा पुगेको छ भने उसको कसरी ऊ त्यो ठाउँमा राम्रो पुग्यो उसको राम्रो कुरा चाहिँ के छ त्यो चाहिँ सिकौँ म भन्ने खालको चाहिँ त्यो खालको हेल्दी कम्पिटिसन चाहिँ हुनुपर्छ जस्तो लाग्छ यो त एकदम डाइरेक्टर हुने अलिकति लक्षणहरू हो फेरि तपाईँले धेरै डर नमान्नु होला अब अलिकति म एउटा सिरियस क्वेसन के सोध्छु अब के अरे अब आउने अथवा अहिलेको एस्पायरिङ भनौँ न फिल्म लाइनमा म आउँछु आउन चाहने मोडलिङबाट फिल्ममा आउने अथवा मोडलिङमा जाने मिडियामा आउन चाहने यङ्स्टर्सहरूको लागि अहिलेको जेनेरेसनको लागि तपाईँको केही विशेष सल्लाह अथवा केही भनिदिनु सकि उहाँहरूको लागि हजुर मलाई म त सबैजनालाई नै त्यही भन्छु ठिक छ तपाईँहरूलाई आउनु इच्छा छ आउनु म आउनुहोस् एकदम वेलकम होइन तर यो मेन्टालिटी लिएर नआउनुहोस् तपाईँहरू म फिल्ममा काम गर्नलाई मोडलिङमा आउनलाई चाहिँ म जे पनि गर्छु भन्ने खालको त्यो सोचलाई चाहिँ सबभन्दा पहिला तपाईँहरू हटाएर आउनुहोस् तपाईँहरू आफू सिक्नुहोस् जानेर परिपक्व भएर आउनुहोस् सबै कुरा जानेर तपाईँ आफ्नो ट्यालेन्टमा भरोसा राखेर आउनुहोस् अरू कुरामा होइन कसैले तपाईँलाई मिसगाइड गर्ला होइन यस्तो हो फिल्ममा आउनलाई यस्तो गर्नुपर्छ यो कम्प्रोमाइज गर्नुपर्छ त्यो होला मोडलिङमा भन्ने हुन्छ र त्योपट्टि चाहिँ नजानुहोस् जसले त्यो भन्छ त्यो मान्छेले तपाईँलाई मिसयुज गर्ने मात्रै हो उसले के गर्न गराउनु छ जुन मान्छेले उसले तपाईँलाई काम दिन्छ भने तपाईँको ट्यालेन्ट देखेर काम दिने हुनुपर्छ र तपाईँ पनि आफ्नो ट्यालेन्टमा भरोसा राख्नुहोस् अनि मात्रै आउनुहोस् त्यही भन्न चाहन्छु एकदम एकदमै सही कुरा पनि हो र अहिले क्याप्टनको कर्ली कर्ली कपालको धेरै चर्चा आज कान्तिपुरमा पनि बिहान भुवन केसीको बुवा छोरीसँग नाचिने रुचा भनेर आएको थियो होइन त्यसरी गीतमा मात्र यसरी गर्नुभएको यो फर्स्ट टाइम नै कस्तो रह्यो एक्सपिरियन्स एकदमै रमाइलो रह्यो अब एक त भुवन दाई मेरो फर्स्ट को स्टार होइन अनि उहाँले त मलाई कति कुरा सिकाउनु भएको छ यो इन्डस्ट्रीमा आएपछि फर्स्ट टाइम आउँदा म केही पनि जान्दिनँ थिएँ त्यो टाइममा उहाँले मलाई धेरै कोअपरेट गर्नुभएको छ सिकाउनुहुन्थ्यो यो यसरी होइन यसो गर्नुपर्छ भनेर र त्यो टाइममा म केही नजान्दा उहाँ सुपरस्टार हुनुहुन्थ्यो त्यो टाइमदेखि लिएर आज आएर त्यो टाइममा त अनमोल जन्मेको पनि थिएन सायद होइन अनि अहिले आएर त्यो बच्चा सानो अनमोललाई त काखमा राखेको मैले आज अनमोल सुपरस्टार भएको छ यहाँ होइन दुईजनासँग काम गर्दाखेरि एकदमै रमाइलो त्यो इन्भाइरोमेन्ट पनि एकदमै राम्रो थियो र त्यो जुन चाहिँ मैले फिल गरेँ त्यो मलाई एकदमै रमाइलो त्यो त अब जिन्दगीमा एउटा राम्रो खालको एउटा कहिले पनि नभुलिने खालको यो पल हो मेरो लागि र अब जाँदै जाँदै अब भनौँ न त्यो गीतै अब तपाईँको एकदम अहिलेको सबभन्दा चल्तीमा आयो मान्छेले एक्सपेक्ट पनि गरेका छन् सिनेमा पनि उत्तिकै एउटा हाइप एउटा एक्सपेक्टेसन बनेको छ कस्तो लाग्छ तपाईँलाई क्याप्टेन तपाईँ एज अ तपाईँले जुन क्रिटिकको कुरा गर्नुभयो डाइरेक्टर इम्प्रुभमेन्टको कुरा गर्नुभयो कस्तो भएको छ क्याप्टेन मैले फिल्म चाहिँ पुरा हेर्न पाएको छैन जस्तो अस्ति ट्रेलर हेऱ्यौँ हामीले होइन त्यो ट्रेलर हेर्दाखेरि चाहिँ यति राम्रो मैले नेपाली फिल्मको त्यस्तो राम्रो ट्रेलर सायद मैले देखेको पनि थिइनँ होइन हेरेको थिइनँ त्यहाँ गएर हेर्दाखेरि यस्तो हर कुरा राम्रो अनि अनमोलको अरू फिल्मको पनि क्लिप्सहरू हेरेको थिएँ मैले र हेर्दा धेरै इम्प्रुभ गरेँ जस्तो लाग्यो अनि नयाँ आउने दुईजना बहिनीहरू हिरोइनहरू उपासना र हाम्रो प्रियङ्का बहिनी उनीहरूले पनि एकदमै राम्रो नयाँ भएर पनि राम्रो काम गरेको छ त्यसमा हर चिज देखेको छ क्या त्यो प्रोडक्सन भ्यालु देखेको छ त्यसमा ओहो नेपाली फिल्मको यस्तो पनि हुँदो रहेछ भन्ने देखेको छ र एकदमै मलाई लाग्छ र फेरि यो एउटा फुटबल बेसमा बनिएको फिल्म हो होइन र फुटबल चाहिँ यस्तो गेम हो जुन चाहिँ सबैजनाले नै इन्जोय गर्छ नबुझ्ने भन्ने कोही पनि हुँदैन होला सबलाई थाहा छ यो गोल लगेर त्यहाँ हाल्नुपर्छ भन्ने कुरा त्यसले गर्दाखेरि एउटा इजी गेम पनि भएको हो र
हिजो मात्रै सुने मैले हाम्रो फिमेल टिमले के इन्डियालाई हराएर उहाँहरू फाइनलमा पुग्नु भयो भनेर र उहाँहरूलाई एकदम बेस्ट अफ लक भन्न चाहन्छु म एकदमै राम्रो कति राम्रो हेर्नु फिमेलहरूले त्यहाँ गरे अहिले हाम्रो यो गेम्समा चाहिँ फिल्महरू बनिरहेको छैन होइन यो सबै कुराले हेर्दा अहिलेको जेनेरेसनहरूलाई पनि उनीहरूलाई पनि इन्करेजमेन्ट हुन्छ ओहो यो कुरा हाम्रो देशको लागि हामीले के गर्नुपर्छ भनेर र गेम्समा जुन मान्छे गेमसँग रिलेटेड हुन्छ त्यो मान्छेहरू कहिले पनि गलत बाटोमा जान्छ जस्तो लाग्छ लाग्दैन मलाई एकदम फोकस्ड हुन्छ उनीहरू होइन आफ्नो हेल्थमा कन्सियस त्यसले गर्दाखेरि यस्तो खालको फिल्महरू बनिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई र भुवन दाईले जुन चाहिँ आर्ट गर्नुभयो यो फिल्म बनाउनु उहाँलाई त एकदमै उहाँ सल्युट गर्नुपर्छ एउटा फिल्म यस्तो राम्रो बनाउनु भयो र जुन चाहिँ सुने मैले फिल्म बनाउँदा कति दुःख भयो अरे भनेर किनभने हाम्रो देशमा राम्रो स्टेडियम थिएन अरे त्यसको लागि ठाउँ ठाउँमा जानु पऱ्यो उहाँहरू सिक्किमसम्म पनि पुग्नु पऱ्यो भन्ने सुने र चाँडै नै यो सबै कुराको व्यवस्था होस् र हाम्रो देशमा गेम्सलाई अझै प्रायोरिटी दिएर सबैजना अहिलेको यङ्स्टर्सहरूलाई गेम्सप्रति माया आओस् यो फिल्म हेरेर अझ आफ्नो देशको लागि के गरौँ भन्ने इन्करेजमेन्ट होस् जस्तो लाग्छ मलाई कस्तो राम्रो सन्देश हामीले पनि जहिले पनि कुरा गरिरहेकै हुन्छौँ एकदमै सही कुरा हो कुलतबाट लाग्नबाट बचाउँछ डिसिप्लिन गराउँछ आफ्नो छोराछोरी गेम्समा छन् भने खुसी भए हुन्छ र कन्ट्रीको नेक्स्ट जेनेरेसन नै यसरी गेम्समा आउनु भनेको हाम्रो लागि राम्रो हो र सिनेमाले यहाँले भन्नुभएको जस्तो कम्युनिटीलाई रेप्लिकेट गर्छ हामीले देख्छौँ सिक्छौँ सिनेमाबाट त्यही भएर एकदम राम्रो कुरा हो यो र हामीले भन्नुपर्ने असोस लिएर मैले चाहिँ एक्सक्युज मी यति राम्रो मान्छे हुनुहुन्छ यति एक्सपिरियन्स हुनुहुन्छ हामीले चाहिँ निरुताजीलाई देखिराख्न पाऊँ स्क्रिनमा होइन अन द्याट नोट आई थिङ्क असोस हाम्रो जाने त अब त निरुताजी हाम्रो समय एकदम सीमित भएको कार्यक्रम हो आइदिनु भयो शनिबारको दिन फेरि पनि हामीले तपाईँसँग भेट गर्न पायौँ दर्शकहरूले पनि कुरा गर्न सुन्न पायो तपाईँको कुरा यसको लागि धेरै धेरै धन्यवाद र आउँदो दिनमा पनि फेरि छिट्टै नै एकदम थ्याङ्क्स तपाईँले मलाई सम्झिदिनु भयो बोलाइदिनु भयो र मबाट आउनमा ढिलो के भयो भने आइएम सो सरी मैले गर्दा तपाईँले ठिक छ ठिक छ कुरा गर्दा गर्दै जाने बेला भइसकेको छ आज हामीसँग अङ्ग्रेजी समाचारमा हुनुहुन्छ को हुनुहुन्छ आज हामीसँग अङ्ग्रेजी समाचारमा थाहा छ अमर प्रधान हुनुहुन्छ यहाँहरूको संसारभर एकदम रमाइलो रहोस् हामी फेरि भोलि बिहान 6:40 गुड मर्निङ नेपाल लिएर आउने नै छौँ नमस्कार नमस्कार Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.